एक छ दुर्गापर साईलाई म तलाएको झुट कुरा बोले। चाइनाको रेल काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी, लुम्बिनीबाट कुस्मा केही दिन बाँकी, खै रेल देखाइदेऊ। होइन भने छोट कुरो गर्ने दुर्गा परसाईलाई जस्तै कारबाही हुनुपर्छ। अर्को भन्नुभयो, भर्खर प्रधानमन्त्री हुनुभएको थियो, अब ग्यासको सिलिन्डर बोक्नु पर्दैन, म प्रधानमन्त्री भएँ अब काममा बोक्नु पर्दैन, अब प्याटक थित्ने धेरैका बल्छ। झोट कुरो हो कि होइन? यो प्रहरीले जारी हाल्छ कि हाल्दैन, हामी त्यसैलाई भोट हाल्छौँ। अर्को पनि भन्नुभयो, अब नेपालको पानी जहाज झन्डा राखेर सामान बोकेर हिँड्छ। झोट कुरो बोल्न पाइँदैन। अहिले यो जति सहकारीको पैसा खाएको छ 70% मान्छे काङ्ग्रेस र कम्युनिस्टका छन्। यो पैसा खानका लागि यो संविधानमा 3 खम्बे आर्थिक नीति बनाइयो। मलाई एउटा थाहा छ, तपाईँहरूले आन्दोलन गरेर यो व्यवस्था नफ्याँकिकन तपाईँहरूको पैसा आउँदैन। तपाईँहरू याद गर्नुहोला, कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन। भ्रममा नपर्नुहोस्, हरेक नेताले खाएको छ, यो पैसा चुनावमा प्रयोग भएको छ, चुनाव हरेकले चुनावमा गरेका छन्। धेरैमा सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने तयारी गर्नु भएन भने तपाईँको सहकारीको कार्यालय घेराउ गरेर लखत्ते दिलाउन सक्छ। त्यस कारणले बचत सहकारी सञ्चालकहरूले पनि सोच्ने बेला आयो, नेपाल सरकारले पनि सोच्ने बेला आयो। त्यो गरिबी निवारण तथा सहकारी मन्त्रालयको मन्त्री कहाँ छ अहिले? ती के गर्दैछन् अहिले? बचतकर्ताहरू यति यति छन् भनेर जुन भनिरहनु भएको छ, लखटिएको दिन थाहा पाउनुहुन्छ बचतकर्ता कति रहेछन्, कस्ता रहेछन् भनेर। त्यस कारणले सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्ने दायित्व सहकारी सञ्चालकको हो। सहकारी सञ्चालकले तिर्न सकेन भने तिनीहरूलाई कठघरामा ल्याउने सरकारले बचतकर्ताहरूको कोष सुरक्षा गर्ने गरी निर्माण गरेको कोषबाट बचतकर्ताहरूको रकम फिर्ता गर्ने वातावरण बनाओस्। होइन भने परिस्थिति बिग्रन सक्छ। अहिले परिस्थिति बिग्रिसकेको छैन। आजको यो कार्यक्रम 5 ठाउँमा यसरी नै भइरहेको छ। 5 ठाउँका मान्छे एकै ठाउँमा आयो भने सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि हम्मे हम्मे पर्न सक्छ। सुरक्षाकर्मी दाजुभाइहरूसित अहिले मैले कुरा गरेका थिएँ, के गर्ने सर, मेरो बुढीले पनि सहकारीमा पैसा जम्मा गरेका छ, म आन्दोलनमा आउन मिलेन, तपाईँहरूको आन्दोलनप्रति हाम्रो एकबद्धता छ भनेर भनिरहनु भएको छ। त्यस कारणले पुलिस दाजुभाइहरू उत्तेजित नहुनुहोस्, यो एमालेको पनि आन्दोलन हो, काङ्ग्रेसको पनि आन्दोलन हो, माओवादी राप्रपा सबैको आन्दोलन हो। त्यहाँ सबैमा सबैका सङ्गठनभित्र बचतकर्ताहरू छन्। त्यस कारणले यो गरिब निमुखा सर्वहारावर्गको एकताको आन्दोलन हो। यो आन्दोलन यदि बचत फिर्ता भएन भने सरकार थमाउने र बचतकर्ताहरूलाई पैसा फिर्ता गर्ने नयाँ सुरुवात हुने परिस्थितिको पनि आन्दोलन हुन सक्छ। सब परिस्थिति बिग्रेको छैन। म नेपाल सरकारका प्रधानमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु, गृहमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू उत्तेजित नहुनुहोस्। पीडित गरिब जनताहरूको भावनामाथि खेल्ने कोसिस नगर्नुहोस्। प्रहरी दाजुभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि उत्तेजित नहुनुहोस्। सिआइबी कहिले कहिले उत्तेजित भइरहेको मैले देखिरहेको छु। सिआइबी प्रमुख डिआइजी नवीन हरियालज्यूलाई म आग्रह गर्न चाहन्छु, सामाजिक सञ्जालमा कसले के बोल्यो के लेख्यो छोडिदिनुहोस्। कसैले बोल्यो भने त्यो वास्तविक हो कि भनेर खोज्नुहोस्, मान्छेलाई धरपकड गरेर दुःख नदिनुहोस्। परिस्थिति अहिलेसम्म सहज छ, असहज भएको दिनमा तपाईँहरूलाई धेरै गाह्रो हुन सक्छ। त्यस कारणले म धेरै कुरा नगरिकन सम्पूर्ण बचतकर्ताहरू, चाहे त लघु वित्तको होस्, चाहे त ब्याङ्कको होस्, चाहे त सहकारीको होस्, चाहे पीडाको रूपमा रहेका मिटर गाजीहरूको पीडितहरू हुन्,
अब हामी एकै ठाउँमा उभिएर संयुक्त आन्दोलनको तयारी गर्ने सरसल्लाह गरिरहेका छौँ। सहकारीको कानुन छ, जति तपाईँहरूको पैसा खाने सहकारी छन् सरकारले दर्ता गरेको छ। नागरिकको सरकारले दर्ता गरेपछि नागरिक विश्वास गर्छ यसको सरकारले जिम्मा लिन्छ भनेर तपाईँले पैसा राख्नुभयो। यो पैसा तपाईँहरूको यो व्यवस्थाले खाएको, तपाईँहरूले प्रश्न गर्नुहोला कसरी। यो संविधान बनेपछि 72 सालको नेताले खुब भाषण गरे, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। अहिले यो जति सहकारीको पैसा खाएको छ 70% मान्छे काङ्ग्रेस र कम्युनिस्टका छन्। यो पैसा खानका लागि यो संविधानमा 3 खम्बे आर्थिक नीति बनाइयो। 1 खम्बा सहकारी, 1 खम्बा निजी, 1 खम्बा सरकारी। खुब भाषण गरे, तपाईँलाई थाहा छ, जनतालाई भ्रम भयो। अब यो सहकारीमा पैसा राखेपछि अब हामी धनी हुने रहेछौँ। जब मैले पैसा राखे, अहिले हेर्नुहोस् त, मलाई एउटा थाहा छ, तपाईँहरूले आन्दोलन गरेर यो व्यवस्था नफ्याँकिकन तपाईँहरूको पैसा आउँदैन। तपाईँहरू याद गर्नुहोला, कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन। यो व्यवस्था फ्याँक्नुभयो, व्यवस्थाले खाएको पैसा। किन राष्ट्र ब्याङ्कले निरीक्षण गर्दैन, किन सहकारी विभागले हेर्दैन? टोटल मान्छे राजनीतिज्ञ छन्। धनराज गुरुङ किन अनुसन्धान हुँदैन? ऋषिकेश पोखरेल किन अनुसन्धान हुँदैन? अब तपाईँ अर्को एउटा विचार गर्नुहोस्, यो 72 सालको संविधान अथवा 74 सालको 75 सालको फौजदारी कानुन भन्दा अगाडि पीको बमोजिम जरिमाना हुन्थ्यो, अहिले कति हुन्छ थाहा छ? 70,000 मात्रै, 70,000। योभन्दा अगाडिको कानुनमा के थियो? सहकारीको पैसा खाएको छ भने त्यो खाने मान्छे, त्यसबाट लाने मान्छे पनि दोषी हुन्थ्यो। अहिले पीको बमोजिम जरिमाना छैन। यो संविधान यो छ नि तपाईँको इच्छा बहादुर तामाङले बनाएको संविधान। इच्छा बहादुर तामाङले 13 करोड खाएको छ, 13 अरब, 13 अरब। पाटनका एकजना कम्युनिस्ट नेता छन्, ती कम्युनिस्ट नेताकी छोरीको 3 करोड खाएको छ। अब भन्नुहोस् त, यो व्यवस्थाले खाएको पैसा हो। त्यसैले म तपाईँलाई भन्छु, इच्छा बहादुर तामाङ ढुक्क छन्। मैले उहाँका वकिललाई सोधेँ, यो पैसा पीडितले पाउँछन् पाउँदैनन्? हामीहरूले मिलाइसकेको छ, 4-5 वर्ष जेल बसिदिन्छ, पैसा पचो। त्यसैले म तपाईँहरूलाई भन्छु, यो तपाईँहरूको पैसा आउँछ भन्ने भ्रममा नपर्नुहोस्। हरेक नेताले खाएको छ, यो पैसा चुनावमा प्रयोग भएको छ, चुनाव हरेकले चुनावमा गरेका छन्। ऋषिकेश पोखरेल सुनिहाल्नुभयो, हरेकका स्वास्नी छन् यसमा, नेताका स्वास्नी। अनि नेताले खाएको पैसा यो अपराधी व्यवस्थामा, अपराध गर्ने मात्रै मान्छे ठुलो हुन्छ, तपाईँहरूले नै भोट हाल्नुभयो होला, कसलाई हाल्नुभयो? जसले बढी अपराध गरौँ। अनि धतुरो रोपेर गुलाब फुल्छ, कोदो रोपेर धान फल्छ। हामी नेपाली जनताले कोदो रोपिसक्यौँ। त्यसैले आउनुहोस् सशक्त, म आज एउटा घोषणा गर्छु, सहकारी ठग्नेको विरुद्धमा म मुद्दा लड्दिनँ। जो जो सहकारी पीडित छन्, अहिलेसम्म जति मुद्दा लडे सहकारी पीडितको मात्रै मुद्दा लडे, जसले सहकारी ठगेको छ त्यसको मुद्दा म गर्दिनँ। किन? देश र जनताप्रति मेरो पनि जिम्मेवार छ। अहिले म यहाँ देख्दैछु, 70-80 वर्षको वृद्ध आफ्ना सक्खरी पैसा राखेको होइन, सरकारले दर्ता गरेको होइन, त्यसको अनुगमन गर्नु पर्दैन, के हेरेर बस्यो यो सरकार? त्यसैले यो व्यवस्थाले खाएको पैसा हो। जबसम्म यो व्यवस्था रहन्छ, अघि मैले भने पैसा आउँदैन। अलिकति म एउटा कुरा गर्छु,
दुर्गा परसाई तपाईँहरूकै कुरा उठाउँदे उनलाई तिमीले झुट्टा कुरा गरेऊ भनियो। हो, झुट्टा कुरा गर्न पाइँदैन। तपाईँलाई थाहा होला 1951 सालमा म महाकालीको मुद्दा लड्ने मान्छे हुँ। गिरिजाले टनकपुरमा लडेर बेचेको थियो भारतलाई, मुद्दा लडेर जिताएँ। त्यसपछि 1951 सालमा के भने थाहा छ, यो महाकाली नदी भारतलाई बेचेपछि नेपालमा 1 खरब 21 अरब वार्षिक पैसा आउँछ। अब दुःखका दिन गए। अब तिमीले बोलेको झुटको मुद्दा लाग्ने कि नलाग्ने? 1 खरब 21 अरब आज 21 वर्ष हो। तपाईँ हामी खोज्ने कि नखोज्ने? खोज्नु पर्यो। ठिक छ, दुर्गा प्रसाईलाई मुद्दा लाग्यो, झुट कुरा बोले, केपी शर्मा ओलीलाई पनि लाग्नु भयो। अर्को तपाईँलाई भन्छु म, उहाँले के भन्नुभयो चुनाव अगाडि भोट लिनका लागि, चाइनाको रेल काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी, लुम्बिनीबाट कुस्मा केही दिन बाँकी, खै रेल देखाइदेऊ। होइन भने छोट कुरो गर्ने दुर्गा परसाईलाई जस्तै कारवाही हुनुपर्छ। अर्को भन्नुभयो, भर्खर प्रधानमन्त्री हुनुभएको थियो, अब ग्यासको सिलिन्डर बोक्नु पर्दैन, म प्रधानमन्त्री भएँ, अब खाना बोक्नु पर्दैन, अब पेटक थित्ने हेलिकप्टर बल्छ। झुट कुरो हो कि होइन? यो प्रहरीले जारिहाल्छ कि हाल्दैन? हामी त्यसैलाई भोट हाल्छौँ। अर्को पनि भन्नुभयो, अब नेपालको पानी जहाज झन्डा राखेर सामान बोकेर हिँड्छ। झुट कुरो बोल्न पाइँदैन। अनि तपाईँले चाहिँ जति झुट गरे पनि भने, त्यसैले मेरो निवेदन गराई, अब तपाईँ एकीकृत हुनुहोस्। कलियुगे सङ्घे शक्ति हो, सङ्घमा बस्नुहोस्। यिनीहरूलाई जबसम्म लगाट्नुहुन्न, अघि मैले भने त्यसै यो कपाल फुले आएन, मलाई थाहा छ। इच्छा राज तामाङ जसरी बसेका छन्, जम्मैले 3-4 वर्ष जेल बस्छन्, तपाईँको पैसा आउँदैन। बोलाइदिनु भयो, बोल्न दिनुभयो, धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। सहकारी बचत कर्ता संरक्षण महासङ्घको आयोजनामा भएको एक विशाल सभाको नेतृत्व गरिरहनुभएका सहकारी बचतकर्ताहरूको नेता युवा नेता कुशलभ केसीप्रति हार्दिक आभार व्यक्त गर्दै, सहकारी आन्दोलनमा लड्दा लड्दै आफ्नो आत्मवरण गर्नुभएका दात्रीदेवी भद्राचार्यका श्रीमान राजेन्द्र प्रसाद भद्राचार्यप्रति सबैले एकपल्ट मुठी खडाएर हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ। राजेन्द्र स्थापित हुनुहुँदो रहेछ, म राजेन्द्र स्थापित अहिले स्वर्गमा हुनुहुन्छ, तथापि उहाँको पैसाको अभावमा उपचार हुन सकेन। स्वर्गमा भएका राजेन्द्रजीको आत्माले ती बचत जम्मा गरेका पीडकहरूको आत्मालाई हेरिरहनु भएको छ कि राजेन्द्रजीको आत्माले तपाईँहरूलाई कति रुनेछ हेर्नु होला। यो मासले तपाईँहरूलाई एक दिन बेलैमा सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने तयारी गर्नु भएन भने तपाईँको सहकारीको कार्यालय घेराउ गरेर लखत्ते दिलाउन सक्छ। त्यस कारणले बचत सहकारी सञ्चालकहरूले पनि सोच्ने बेला आयो, नेपाल सरकारले पनि सोच्ने बेला आयो। त्यो गरिबी निवारण तथा सहकारी मन्त्रालयको मन्त्री कहाँ छ अहिले? ती के गर्दैछन् अहिले? बचतकर्ताहरू यति यति छन् भनेर जुन भनिरहनु भएको छ, लखटिएको दिन थाहा पाउनुहुन्छ बचतकर्ता कति रहेछन्, कस्ता रहेछन् भनेर। त्यस कारणले सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्ने दायित्व सहकारी सञ्चालकको हो। सहकारी सञ्चालकले तिर्न सकेन भने तिनीहरूलाई कठघरामा ल्याउने सरकारले बचतकर्ताहरूको कोष सुरक्षा गर्ने गरी निर्माण गरेको कोषबाट बचतकर्ताहरूको रकम फिर्ता गर्ने वातावरण बनाओस्, होइन भने परिस्थिति बिग्रन सक्छ।
अहिले परिस्थिति बिग्रिसकेको छैन। आजको यो कार्यक्रम पाँच ठाउँमा यसरी नै भइरहेको छ। पाँच ठाउँका मान्छे एकै ठाउँमा आयो भने सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि हम्मे हम्मे पर्न सक्छ। सुरक्षाकर्मी दाजुभाइहरूसित अहिले मैले कुरा गरेका थिएँ, के गर्ने सर, मेरो बुढीले पनि सहकारीमा पैसा जम्मा गरेका छ, म आन्दोलनमा आउन मिलेन, तपाईँहरूको आन्दोलनप्रति हाम्रो एकबद्धता छ भनेर भनिरहनु भएको छ। त्यसकारणले पुलिस दाजुभाइहरू उत्तेजित नहुनुहोस्, यो एमालेको पनि आन्दोलन हो, काङ्ग्रेसको पनि आन्दोलन हो, माओवादी राप्रपा सबैको आन्दोलन हो। त्यहाँ सबैमा सबैका सङ्गठनभित्र बचतकर्ताहरू छन्। त्यसकारणले यो गरिब निमुखा सर्वहारा वर्गको एकताको आन्दोलन हो। यो आन्दोलन यदि बचत फिर्ता भएन भने सरकार दबाउने र बचतकर्ताहरूलाई पैसा फिर्ता गर्ने नयाँ सुरुवात हुने परिस्थितिको पनि आन्दोलन हुन सक्छ। सब परिस्थिति बिग्रिएको छैन। हजुर, म नेपाल सरकारका प्रधानमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु, गृहमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू उत्तेजित नहुनुहोस्। पीडित गरिब जनताहरूको भावनामाथि खेल्ने कोसिस नगर्नुहोस्। प्रहरी दाजुभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि उत्तेजित नहुनुहोस्। सिआइबी कहिले कहिले उत्तेजित भइरहेको मैले देखिरहेको छु। सिआइबी प्रमुख डिआइजी नवीन्द्र हरियालज्यूलाई म आग्रह गर्न चाहन्छु, सामाजिक सञ्जालमा कसले के बोल्यो के लेख्यो छोडिदिनुहोस्। कसैले बोल्यो भने त्यो वास्तविक हो कि होइन भनेर खोज्नुहोस्। मान्छेलाई धरपकड गरेर दुःख नदिनुहोस्। परिस्थिति अहिलेसम्म सहज छ, असहज भएको दिनमा तपाईँहरूलाई धेरै गाह्रो हुन सक्छ। त्यसकारणले म धेरै कुरा नगरिकन सम्पूर्ण बचतकर्ताहरू, चाहे त्यो लघु वित्तको होस्, चाहे त्यो ब्याङ्कको होस्, चाहे त्यो सहकारीको होस्, चाहे पीडाको रूपमा रहेका मिटरगाजीहरूको पीडितहरू हुन्, अब हामी एकै ठाउँमा उभिएर संयुक्त आन्दोलनको तयारी गर्ने सरसल्लाह गरिरहेका छौँ। हाम्रो आन्दोलन सफल हुनेछ। सहकारी